जय शम्भो, आज पनि म तपाईँहरू सामु टेक्निकल एनालाइसिस सिकाउने उद्देश्यले एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी मुभिङ एभरेजको प्रयोग गरेर कसरी नाफा कमाउन सकिन्छ र मुभिङ एभरेजको वास्तविक सत्यहरू के हुन्, हामीले कुन ठाउँमा युज गर्नुहुन्छ, कुन ठाउँमा युज गर्नु हुँदैन, त्यो कुराहरूको बारेमा पनि कुरा गर्नेछौँ। म तपाईँहरूलाई आजको भिडियोमा मुभिङ एभरेजको बारेमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछु। मुभिङ एभरेजको कुरा सुरुमा हामी 200 पिरियडको मुभिङ एभरेजबाट सुरु गरौँ। तपाईँहरूले 200 पिरियडको मुभिङ एभरेज चाहिँ मार्केटको ट्रेन्ड एनालाइसिस गर्नको लागि प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले यो पिक्चरमा देख्नु भएको छ, मैले 200 पिरियडको मुभिङ एभरेज लगाएको छु, होइन? यो 200 पिरियडको मुभिङ एभरेज मास्तिर बजाबर गइरहेको छ भने, यो 200 पिरियडको मुभिङ एभरेज बढ्दो क्रममा छ भने हामीले बुलिस ट्रेन्ड भन्छौँ, र यसरी 200 पिरियडको मुभिङ एभरेज यसरी यहाँनिर घट्दो क्रममा आयो भने यसलाई हामी बेरिस ट्रेन्ड भन्छौँ। मुभिङ एभरेजमा तपाईँलाई म अर्को इक्जाम्पल देखाइदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ, यो 200 पिरियडको मुभिङ एभरेज बढ्दो क्रममा छ, यो फरवर्डको चार्ट हो, त्यसलाई बुलिस भनियो भने, यहाँनिर 200 पिरियडको मुभिङ एभरेज घट्दो क्रममा थियो, त्यसलाई हामीले बेरिस भनियो। तपाईँहरू 200 पिरियडको मुभिङ एभरेजको प्रयोग ट्रेन्ड एनालाइसिसको लागि प्रयोग गर्न सक्नुहुन्छ। अनि 200 पिरियडको मुभिङ एभरेजमा हामीले कहिलेकाहीँ सपोर्टको लागि प्रयोग गर्दा तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भने, कमजोर ट्रेन्डमा मात्र मार्केट 200 पिरियडको मुभिङ एभरेजमा सपोर्ट लिन आउँछ। जस्तै तपाईँले हेर्नुभयो भने यहाँ फरवर्ड हेर्नु तेज भागेको थियो, यहाँनिर 200 पिरियडको मुभिङ एभरेज आएन, तर जब यहाँ माथि गएपछि ट्रेन्ड कमजोर भयो, त्यति बढ्ने क्रममा मोमेन्टम छैन। त्यसपछि तपाईँले एकचोटि, दुईचोटि, तिनचोटि 200 को मुभिङ एभरेजमा सपोर्ट लिएको देख्नुहुन्छ। तपाईँले यो तेज भागेको टाइममा हेर्नुभयो भने 20 पिरियडको मुभिङ एभरेजमा सपोर्ट लिएको हुनसक्छ। म तपाईँहरूलाई यहाँ लगाएर देखाइदिन्छु। जस्तै मैले अहिले यहाँ 20 बनाएँ भने, तपाईँले यहाँ हेर्नु, यो बेला जुन बेला तेज बढिरहेको थियो यो बेला 20 पिरियडमा सपोर्ट लिएको थियो, र त्योभन्दा अलिक कमजोर ट्रेन्ड भएको बेला यहाँ 50 लगाएर हेर्न सक्नुहुन्छ। त्योभन्दा अलिक कमजोर ट्रेन्ड भएको बेला लगभग यो टाइममा 50 सपोर्ट लिएको छ भने, तपाईँहरूको कमजोर ट्रेन्ड भएको बेला मात्र 200 सपोर्ट लिन्छ। त्यो भएर हामीले 200 पिरियडको मुभिङ एभरेजलाई चाहिँ एरिया अफ भ्यालुको भन्दा पनि ट्रेन्ड एनालाइसिसको लागि प्रयोग गर्न सक्छौँ, र यदि 200 पिरियडको मुभिङ एभरेज आएर सपोर्ट लिन्छ भने त्यो चाहिँ कमजोर ट्रेन्ड हुन्छ। तपाईँको स्ट्रङ ट्रेन्डमा 20 पिरियडमा सपोर्ट लिन्छ, हेल्थी ट्रेन्डमा 50 पिरियडमा सपोर्ट लिन्छ भने, कमजोर ट्रेन्डमा मात्र 200 पिरियडमा आएर सपोर्ट लिन्छ, र तपाईँको 200 पिरियडको मुभिङ एभरेज चाहिँ ट्रेन्ड एनालाइसिसमा चाहिँ सबभन्दा पर्फेक्ट हुन्छ। तपाईँहरू सर्ट टर्म ट्रेन्ड एनालाइसिसको लागि चाहिँ 50 पिरियडको पनि मुभिङ एभरेज युज गर्न सक्नुहुन्छ। जस्तो तपाईँले स्क्रिनमा देख्नुहुन्छ, यो 50 पिरियडको मुभिङ एभरेज हो, नेप्सेमा लगाएको छु, बुलिस हुन्जेल 50 पिरियडको मुभिङ एभरेज बढेर गएको छ भने, जब मार्केट तल फर्क्यो त्यसपछि 50 पिरियडको मुभिङ एभरेज यतापट्टि घट्न लाग्यो। तपाईँले सर्ट टर्म ट्रेन्डको लागि चाहिँ 50 पिरियडको मुभिङ एभरेज पनि युज गर्न सक्नुहुन्छ। हामीले अहिलेसम्म 50, 20 र 200 पिरियडको मुभिङ एभरेजको कुरा गऱ्यौँ। कतिपयजनाले तपाईँहरूले देख्नुभयो होला 44 मुभिङ एभरेज, 10 पिरियडको मुभिङ एभरेज, 27 पिरियडको मुभिङ एभरेज, होइन, 180 पिरियडको मुभिङ एभरेज, 55 पिरियडको मुभिङ एभरेज, र सिम्पल मुभिङ एभरेज, एक्सपोनसियल मुभिङ एभरेज, विभिन्न मुभिङ एभरेजहरू प्रयोग गरेको तपाईँहरूले देख्नुहुन्छ। र यो मध्ये कुनै पनि मुभिङ एभरेज बेस्ट होइन। तपाईँले जुनमा धेरै प्र्याक्टिस गर्नुहुन्छ, तपाईँलाई जुन अनुकूल लाग्छ, त्यो मुभिङ एभरेजमा तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। र मार्केट जहिले पनि एउटै मुभिङ एभरेजमा रियाक्ट गर्छ भन्ने पनि होइन। कुनै टाइममा 20 गर्न सक्यो, कुनै टाइम 44 गर्न सक्यो, कुनै टाइम 50 गर्न सक्यो। त्यो भएको कारणले तपाईँहरूले आफ्नो अवस्था अनुसार, मार्केटको अवस्था अनुसार मुभिङ एभरेज चेन्ज गर्न सक्नुहुन्छ। र म चाहिँ, मेरो पर्सनल कुरा भन्नुपर्दा, म चाहिँ धेरै जस्तो 50 पिरियड मुभिङ एभरेज, सिम्पल मुभिङ एभरेज युज गर्न रुचाउँछु, र नेपालको मार्केटमा चाहिँ त्यो नै मैले अहिलेसम्म बेस्ट हुने पाएको छु। यो भिडियोको दोस्रो टपिकमा हामी मुभिङ एभरेज क्रसओभरहरूको बारेमा कुरा गर्छौँ। तपाईँहरू कतिजनाले देख्नु भएको होला, 200 पिरियडको मुभिङ एभरेजलाई 50 पिरियडकोले काटेर गयो भने बाई, होइन, अथवा 20 मुभिङ एभरेजलाई 5 काटेर गयो भने बाई, र सानो पिरियडको मुभिङ एभरेजले ठुलो पिरियडको मुभिङ एभरेजलाई काटेर तल आयो भने सेल, यसरी पनि कतिपयजनाले ट्रेड गरेको पाइन्छ। तपाईँहरूले यसरी ट्रेड गर्नु चाहिँ ठिक हुँदैन। तपाईँहरूले मुभिङ एभरेजको क्रसओभरलाई, सानो पिरियडको मुभिङ एभरेजले ठुलो पिरियडको लागि क्रसओभर गर्छ भने मार्केटको अप ट्रेन्ड कन्फर्मेसन, र ठुलो पिरियडको मुभिङ एभरेजलाई सानोले माथिबाट क्रस गरेर तल आउँछ भने डाउन ट्रेन्डको कन्फर्मेसनको रूपमा हेर्नुपर्ने हुनसक्छ। तपाईँले यसमा ट्रेड चाहिँ गर्नु हुँदैन। जस्तै म तपाईँलाई यहाँ इक्जाम्पल दिन्छु, मैले 250 मुभिङ एभरेज लगाएको छु, होइन, यहाँनिर हेर्नु, तपाईँको नेप्से बटममा भन्दा 2019 तिनचोटि क्रसओभर गर्यो। यो कुन बेला, जस्तै तपाईँको यहाँ सानोले क्रस गरेर बाई दियो, फेरि त्यही टाइममा सेल दियो, फेरि त्यही टाइममा बाई दिएको छ, यहाँ त तपाईँको कन्फ्युजन मात्र हुन्थ्यो, होइन? र जब मार्केट 3200 घट्न लाग्यो, त्यो बेला क्रसओभर कति बेला आयो, जब मार्केट घटेर 2700 आएपछि मात्र क्रसओभर आयो। त्यो भएको कारणले तपाईँले यो क्रसओभरको आधारमा चाहिँ बाहिर सेल गर्ने होइन। कतिपयले चाहिँ यसो पनि गर्नुहुन्छ, यो 50 र 200 साटो 5 र 20 प्रयोग गर्ने,
अनि त्यसको क्रसओभरमा चाहिँ बुलिस क्रसओभर र ब्रेरिस क्रसओभर भनेर ट्रेड गर्ने। तर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ त्यो क्रसओभरमा पनि यहाँ एकचोटि दुईचोटि तिनचोटि एकै ठाउँमा बाहिर सेल पनि यस्तो सिग्नल धेरै दिएको छ, यसको चाहिँ एकुरेसी त्यति हुँदैन। तपाईँले यो क्रसओभर सानोले क्रस गऱ्यो भने यति माथि अप ट्रेन्ड कन्फर्मेसन, ठुलोलाई माथिबाट क्रस गरेर सानो तल आयो भने डाउन ट्रेन्ड कन्फर्मेसनको रूपमा हेर्न सक्नुहुन्छ। यो क्रसओभरको आधारमा चाहिँ ट्रेड गर्नु हुँदैन। यदि तपाईँहरूले यसरी क्रसओभर कुनै पनि हुनसक्छ, 9 र 27 हुनसक्छ, 5 र 20 हुनसक्छ, 50 र 200 हुनसक्छ, होइन, जुनसुकै क्रसओभर युज गर्नुभयो भने तपाईँले त्यो चाहिँ ट्रेन्ड कन्फर्मेसनको लागि मात्र हुन्छ। त्यसको आधारमा बाई सिग्नल र सेल सिग्नल लिएर हामीले त्यसमा ट्रेड चाहिँ गर्नु हुँदैन। त्यसमा धेरै हुप्सो हुन्छ अथवा धेरै स्टप लस हिट हुने र कम टाइम मात्र प्रफिट हुने सम्भावना हुनसक्छ। त्यो भएर तपाईँले मुभिङ एभरेज क्रसओभरहरू चाहिँ हेर्नु पऱ्यो। त्यसमा ट्रेन्ड कन्फर्मेसनको लागि, मार्केट एनालाइजको लागि हेर्न सक्नुहुन्छ। त्यसको आधारमा चाहिँ ट्रेड गर्नु हुँदैन। मुभिङ एभरेजमा हाम्रो अर्को विषयवस्तु रहेको छ। तपाईँहरूले त्यसो हो भने मुभिङ एभरेजमा ट्रेड के गरी गर्ने त? तपाईँहरूले मुभिङ एभरेजमा ट्रेड गर्नको लागि चाहिँ तपाईँहरूले मुभिङ एभरेजको टचहरूमा चाहिँ ट्रेड गर्न सक्नुहुन्छ, अथवा मुभिङ एभरेजलाई एरिया अफ भ्यालु अथवा सपोर्ट बनाएर गएको छ भने त्यो बेला चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। जस्तै मैले अघि पनि भने, यदि कमजोर ट्रेन्ड छ भने त्यहाँ तपाईँले 200 पिरियडको मुभिङ एभरेज हेरेर ट्रेड गर्नु पऱ्यो। जस्तै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर फरवर्डको यो बेला स्ट्रङ ट्रेन्ड थियो, यो बेला तपाईँले 200 ट्रेड गर्न सक्नुहुन्न। जब यहाँ आएर फरवर्ड अलिकति कमजोर ट्रेन्डमा माथि नै गइरहेको थियो, त्यो बेला तपाईँले हेर्न सक्नुहुन्छ यो एकचोटि दुईचोटि होइन तिनचोटि चाहिँ 200 पिरियडको मुभिङ एभरेज सपोर्ट लिएको छ। तपाईँ कमजोर ट्रेन्डमा 200 पिरियडको मुभिङ एभरेजलाई एरिया अफ भ्यालु मानेर ट्रेड गर्न सक्नुहुन्थ्यो। अथवा तपाईँ यहाँनिर जिबिबिएलको चार्ट हेर्न सक्नुहुन्छ, यसमा चाहिँ 2018-19 चाहिँ कमजोर ट्रेन्ड थियो, त्यो बेला हेर्नु 200 पिरियडको मुभिङ एभरेजमा एकचोटि दुईचोटि यहाँनिर तिनचोटि सपोर्ट लिएको छ, यहाँनिर पनि लियो। जब यो बेला स्ट्रङ ट्रेन्ड थियो यहाँनिर 200 पिरियडमा आएन, तर कमजोर ट्रेन्ड भएको बेलामा चाहिँ तपाईँहरूले 200 पिरियडको मुभिङ एभरेजलाई एरिया अफ भ्यालु मानेर त्यो एरियामा ट्रेड गर्न सक्नुहुन्छ। अब हामी अघिको चार्ट जिबिबिएलको चार्टमा नै हेर्छौँ, त्यो बेला हामीले कमजोर ट्रेन्डमा हेरेका थियौँ, तर हेल्थी ट्रेन्ड छ, होइन, एकदम फास्ट पनि छैन, एकदम तेज पनि छैन, स्ट्रङ ट्रेन्ड पनि छैन, हेल्थी टाइपको ट्रेन्ड छ। एकदम स्ट्रङ ट्रेन्ड र एकदम कमजोर ट्रेन्डको बिचको टाइपको हेल्थी ट्रेन्ड छ भने त्यसमा तपाईँ 50 पिरियडको मुभिङ एभरेज युज गर्न सक्नुहुन्छ। जस्तै यो बेला तपाईँले हेर्नु जिबिबिएलमा तपाईँले हेर्नु भने 2020 यो बिचमा 2021 चाहिँ हेल्थी टाइपको ट्रेन्ड थियो, होइन, यसमा चाहिँ तपाईँको 50 पिरियडको मुभिङ एभरेजमा सपोर्ट लिन आइरहेछ। यो हेर्नु तपाईँले एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, होइन, यो बेला तपाईँले 50 पिरियडको मुभिङ एभरेज चाहिँ धेरैचोटि ट्रेडिङ अपर्च्युनिटी पाउनुहुन्थ्यो। मार्केटमा एकदम स्ट्रङ ट्रेन्ड छ भने तपाईँले त्यो बेला चाहिँ 20 पिरियडको मुभिङ एभरेजलाई सपोर्टको रूपमा हेर्नुपर्ने हुन्छ। जस्तै मैले तपाईँलाई यहाँ फरवर्डको चार्टमा देखाएको छु, हेर्नु लगभग 2020 2021 बिचमा फरवर्ड चाहिँ यस्तो स्ट्रङ ट्रेन्ड थियो, यहाँ तेज बढिरहेको थियो, तपाईँले यो बेलामा हेर्नुहुन्छ भने एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि चाहिँ 20 पिरियडको मुभिङ एभरेजमा आएर सपोर्ट लिएको छ। तपाईँको मुभिङ एभरेज कुन युज गर्ने भन्दा ट्रेन्ड हेर्नु पऱ्यो। कमजोर ट्रेन्ड छ भने 200 पिरियडको युज गर्नु पऱ्यो, होइन, अनि त्यसपछि स्ट्रङ ट्रेन्ड छ भने 20 र तपाईँको हेल्थी ट्रेन्ड छ भने 50 पिरियडको युज गर्न सक्नुहुन्छ। त्यो तपाईँले एरिया अफ भ्यालुमा जब मुभिङ एभरेजको नजिकै आउँछ त्यो बेला बाई गर्ने, र माथि गयो भने तपाईँले आफ्नो टार्गेट राखेर त्यो बेला सेल गर्ने गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ नेप्सेमा हेर्न सक्नुहुन्छ, मैले अहिले 50 पिरियडको मुभिङ एभरेज लगाएको छु, होइन, यो बिचमा चाहिँ नेप्सेमा अलिक तेज बढिरहेछ, स्ट्रङ ट्रेन्ड छ भने यतातिर हेल्थी ट्रेन्ड मात्र छ, र यो टाइममा तपाईँको हेर्नु एकचोटि, दुईचोटि, तिनचोटि यहाँ सपोर्ट लिन आयो भने यहाँ पनि सपोर्ट लिन आएछ। तर जहाँ स्ट्रङ ट्रेन्ड छ त्यो बेलामा तपाईँहरूले यसरी 50 पिरियड होइन कि 20 पिरियड लगाउनु पर्ने हुन्छ, यसलाई 20 बनाउनु मुभिङ एभरेजलाई। अब तपाईँको यो टाइममा जुन टाइममा अघि हाम्रो 50 भ्याएको थिएन त्यसमा चाहिँ 20 पिरियडको मुभिङ एभरेजले ट्रेड दिने गर्दछ। त्यो भएर तपाईँहरूले एकैचोटि 250 र 20 तिनटै मुभिङ एभरेज एकैचोटि लगाउन पनि सक्नुहुन्छ। यदि तपाईँहरूले ट्रेन्ड आइडेन्टिफाई गर्न सक्नुहुन्छ, कस्तो टाइपको ट्रेन्ड छ हेर्न सक्नुहुन्छ भने त्यो अनुसार तपाईँले कुन टाइममा 200 लगाउने, कुन टाइममा 50 लगाउने र कुन टाइममा 20 लगाउने त्यो छान्नुपर्ने हुन्छ। र यदि तपाईँहरू छान्न सक्नुहुन्न, कुन लगाउने थाहा छैन भने एउटै लगाउनुहुन्छ भने 50 पिरियडको मुभिङ एभरेज चाहिँ तपाईँहरूको लागि बेस्ट हुनसक्छ। यदि तपाईँहरूले कुन मुभिङ एभरेज लगाउनुपर्छ त्यो छुट्याउन सक्नु भएन भने मुभिङ एभरेजमा अर्को महत्त्वपूर्ण कुरा भन्नुपर्दा, कतिपयजनाले चाहिँ के सोच्नुहुन्छ भने मुभिङ एभरेजलाई हामीले एरिया अफ भ्यालु लिएको छौँ भने त्यो मुभिङ एभरेजमा छुने बित्तिकै, आउने बित्तिकै मार्केट फर्किहाल्नुपर्छ र तपाईँले त्यो अनुसार ट्रेड गर्नुपर्छ। त्यस्तो पनि एक्सपेक्टेसन कतिजनाले राख्ने गरेको पाइन्छ। तपाईँलाई जहिले पनि त्यो हुन्छ भन्ने छैन। जस्तो तपाईँ यहाँ इक्जाम्पल हेर्न सक्नुहुन्छ, यहाँनिर मुभिङ एभरेज आएर छोरा फर्किहाल्यो, यहाँ छोरा फर्किहाल्यो, होइन, तर यहाँ चाहिँ केही दिन तल पनि आएको छ, फेरि यहाँ पनि छोरा फर्केको छ भने यहाँ चाहिँ मुभिङ एभरेजमा माथिबाटै फर्क्यो। तपाईँहरूले यसरी जहिले पनि ठ्याक्क मुभिङ एभरेजमा आएर छोरा फर्किहाल्छ भन्ने एक्सपेक्टेसन राख्नु हुँदैन। जस्तै तपाईँ यो नेप्सेको चार्टमा पनि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि अलिकति तल 2 दिन तल आएको छ, यहाँ पनि 2 दिन तल आयो, यहाँ ठिक्क छोरा फर्क्यो, होइन,
यो चाहिँ तपाईँको के हो भने हामीले मुभिङ एभरेजलाई एरिया अफ भ्यालु अथवा सपोर्ट पनि भन्न सक्यो एरिया अफ भ्यालुको रूपमा हेर्छौँ। यो चाहिँ ठ्याक्क त्यो एउटा लाइनमै छोएर फर्किहाल्नुपर्छ भन्ने होइन, मुभिङ एभरेज थाहा छैन तपाईँले त्यहाँ लाइन लगाएर बस्नु भएको छ भनेर, त्यो हिसाबले तपाईँले त्यसलाई चाहिँ एरिया अफ भ्यालुको रूपमा लिनुहोला। कहिलेकाहीँ अलिकति तल अथवा कहिलेकाहीँ अलिकति माथिबाट फर्किन पनि सक्छ, जस्तो तपाईँको यहाँ 2 दिन ब्रेक गऱ्यो, यहाँ 2 दिन ब्रेक गऱ्यो, यहाँ पनि होइन ठ्याक्क टच भएर फर्क्यो भने कुनै पाल चाहिँ तपाईँको अलिकति माथिबाट पनि फर्केको हुन्छ। जस्तै यो तपाईँ यो इक्जाम्पल लिन सक्नुहुन्छ, यहाँ चाहिँ अलिकति माथिबाट पनि फर्केको छ, यहाँ पनि अलिकति माथिबाट पनि फर्केको छ। त्यो भएको हुनाले तपाईँले ठ्याक्क त्यहीँबाट फर्किनुपर्छ, अलिकति माथिबाट फर्किनु हुँदैन अथवा अलिकति तलबाट फर्किनु हुँदैन, अलिकति 1 दिन ब्रेक गर्न सक्दैन भनेर सोच्नु हुँदैन। किन यस्तो हुन्छ त, कहिलेकाहीँ चाहिँ ठिक्क टच भएर फर्किन्छ, कहिले अलिक माथिबाटै फर्किन्छ र कहिले अलिकति तलबाट फर्किन्छ। यसको लागि चाहिँ मार्केटमा विभिन्न कुराहरूले प्रभाव परिरहेको हुन्छ। त्यही बेला हुने न्युज अथवा इभेन्टले होला होइन, कुनै टाइममा चाहिँ ठ्याक्क मुभिङ एउटा टच भयो, त्यही बेला राम्रो न्युज अथवा इभेन्ट आयो भने ठिक्क त्यहीँबाट फर्किने होला। कहिले काहीँ मुभिङ एउटा टच भएको थियो, फर्किनु पर्ने थियो मार्केट, तर त्यो बेला केही ब्याड न्युज आयो अथवा केही तपाईँको मार्केटमा प्रभाव पार्ने केही घटना घट्यो भने त्यो 1 दिन 2 दिन डाउन हुन सक्यो। त्यो भएको कारणले पनि एरिया अफ भ्यालु हेर्नुपर्ने हो। अर्को चाहिँ टेक्निकलको आफ्नै कारणले पनि त्यस्तो हुन्छ। हामीले के कुरा गरेका थियौँ भने लगभग 2 टाइपको ट्रेडर हुन्छन्, एउटा भनेको फोमो ट्रेडर, एउटा भनेको चिपो ट्रेडर। त्यो 2 टाइपको ट्रेडरको प्रवृत्ति के हो भने फोमो ट्रेडरहरू चाहिँ मुभिङ एउटा चाहिँ आउन लाग्यो अथवा सपोर्टमा आउन लाग्यो भनेर आउनुभन्दा अगाडि नै बढेर गइहाल्छ भनेर चाँड चाँडै हतार हतार गरेर चाँडै किन्ने खाले ट्रेडर हुन्छन्। त्यस्तो ट्रेडरहरूको कारणले चाहिँ कहिलेकाहीँ मुभिङ एउटा ठ्याक्क टच हुन नपाइकन अलिकति माथिबाटै मार्केट फर्किने गर्छ भने अर्को टाइपको ट्रेडर हुन्छन् चिपो भन्ने, त्यो चाहिँ जो चाहिँ सस्तोमा किन्न चाहन्छन् होइन, मुभिङ एउटा जाओस् अलिकति घट सकेसम्म सस्तोमा किन्नु भन्ने। र त्यो ट्रेडरहरू हाबी हुँदा चाहिँ लगभग उनीहरूले अलिकति तल्लो प्राइस कुरेर बस्ने हुनाले मुभिङ एउटा भन्दा अलिकति तल पनि आउन सक्छ। र तपाईँहरूले यसमा चाहिँ के विचार गर्नु पऱ्यो भने मार्केटमा जुनसुकै समयमा पनि कुनै बेला फोमो ट्रेडर हाबी हुन सक्लान्, कुनै बेला चिपोवाला ट्रेडर हाबी हुन सक्लान्, कुनै बेला एक्ज्याक्ट मुभिङ एउटा रियाक्ट गर्ला। त्यो हिसाबले तपाईँले मुभिङ एभरेजलाई चाहिँ एरिया अफ भ्यालुको रूपमा लिनुहोला र तपाईँको कुनै पोइन्टबाट फर्किन थाल्छ अलिकति माथि अथवा तल पनि हुनसक्छ। त्यो हिसाबले तपाईँले ठ्याक्क त्यो लाइन मात्र नभएर त्यो एरियातिर चाहिँ सपोर्ट लिनुभयो भने म तपाईँहरूलाई केही चार्ट देखाइन्छु। जस्तै तपाईँ यहाँ USDLको चार्टमा हेर्न सक्नुहुन्छ, स्ट्रङ ट्रेन्ड थियो होइन, त्यो बेला हामीले 20 पिरियडको युज गऱ्यौँ। यहाँनिर हेर्ने एउटा स्ट्रङ ट्रेन्ड थियो, यहाँ नजिकै आएको छ, यहाँ नजिकै आएर फर्केको छ होइन, यहाँनिर ठ्याक्क टच भएर अलिकति तल आयो, हामीले 20 पिरियडको मुभिङ एभरेज युज गरिरहेको छौँ USDLको चार्टमा। यहाँ ठिक्क छोएर फर्क्यो भने यहाँनिर अलिकति माथिबाट, यहाँ अलिकति माथिबाटै बााउन्स भएको छ। त्यो भएको कारणले तपाईँले यस्तो मुमेन्टमहरू चाहिँ चिन्नुपर्छ, होइन भने तपाईँ ठ्याक्क कुरेर बस्नुहोला, कुनै बेला अलिकति माथिबाट जान्छ र अलिकति तल आयो भनेर तपाईँले होइन नलिनुहोला र अलिकति 1-2 दिन तलबाट मार्केट फर्किन सक्छ। त्यो भएको कारणले तपाईँले मुभिङ एभरेजको नजिकै एरियाको रूपमा हेर्नुहोला। अब कहिलेकाहीँ यसरी ब्रेक पनि गर्छ, तर त्यसको लागि चाहिँ हामीलाई लार्जर टाइम फ्रेमको, अब तपाईँले ट्रेन्ड एनालाइसिस गर्नुहुन्छ भने चाहिँ के गर्नु पऱ्यो, ट्रेन्ड चाहिँ हामीले 200 पिरियडको मुभिङ एभरेज हेर्नु पऱ्यो। जस्तै यसलाई मैले एउटा 50 लाई 200 बनाउँछु, अब यो 200 हेर्नु, तपाईँको हामीले 20 सर्ट टर्म ट्रेड गरिरहेको थियौँ, 200 हामीले ट्रेन्ड हेरेका छौँ, 200 चाहिँ लगातार बढिरहेको छ USDLमा हेर्नु। यो बेलादेखि नै तपाईँले कुन बेलादेखि बढिरहेछ भन्नुहुन्छ भने लगभग 200 MA चाहिँ तपाईँको 2019 USDLमा माथि माथि नै थियो होइन, यो बेला चाहिँ अलिकति लगभग तपाईँको फ्ल्याट भएको थियो तर धेरै घटेको छैन। र तपाईँको सर्ट टर्म ट्रेन्डहरू चाहिँ 50 अथवा 20 पनि कभर गर्छ, र तपाईँले 50 अथवा 20 एरिया भ्यालु, 200 ट्रेन्ड आइडेन्टिफाईको रूपमा दुईवटा पनि प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँ यदि सर्ट टर्म ट्रेन्ड हेरिरहनु भएको छ भने त्यो चाहिँ 50 पिरियडको मुभिङ एभरेज एरिया भ्यालु र ट्रेन्ड एनालाइसिस दुइटैको लागि पनि प्रयोग गर्न सक्यो। 20 पिरियडको मुभिङ एभरेज चाहिँ तपाईँ ट्रेन्ड एनालाइसिसको लागि प्रयोग गर्न सक्नुहुन्न, 20 पिरियडको मुभिङ एभरेज चाहिँ तपाईँले एरिया भ्यालुको लागि मात्र प्रयोग गर्न सक्नुहुन्छ, त्यो पनि स्ट्रङ ट्रेन्डमा मात्र। अलिकति तपाईँको होइन हेल्दी ट्रेन्ड अथवा कमजोर ट्रेन्ड छ भने 20 पिरियड MA सपोर्ट लिँदैन, र 20 पिरियड MA सपोर्ट नलिने बित्तिकै तपाईँले बेचिहाल्नुपर्छ भन्ने होइन। त्यसको लागि तपाईँले 50 पिरियड र अलिकति कमजोर ट्रेन्डमा चाहिँ 200 पिरियडसम्म आउने गरेको पाइन्छ, हामीले भिडियोको सुरुमा कुरा गरेको थियौँ। अब अन्तिम र सबभन्दा महत्त्वपूर्ण कुरा, यदि तपाईँहरूले मुभिङ एभरेजबाट स्टपलस राखिरहनु भएको छ अथवा ट्रेलिङ स्टपलस राखिरहनु भएको छ भने तपाईँले त्यो स्टपलस अथवा ट्रेलिङ स्टपलस चाहिँ ठ्याक्कै मुभिङ एभरेजै राख्नुहुन्न, तपाईँले अलिकति तल स्पेस 7-8% अथवा 5-6% स्पेस दिनुपर्छ। मुभिङ एभरेज ब्रेक हुने बित्तिकै बेच्नु भएन, तपाईँले 5-6% तल मात्र स्टपलस राख्नु पऱ्यो। म तपाईँलाई इक्जाम्पल दिन्छु, जस्तो तपाईँ यहाँ USBLको चार्ट हेर्न सक्नुहुन्छ, तपाईँले ठ्याक्क मुभिङ एभरेजमा तल स्टपलस राख्नु भयो, तपाईँको 1 दिन स्टपलस हिट हुन्थ्यो तर तपाईँको 5-6% तल गएको छैन। यो चाहिँ एरिया भ्यालुको रूपमा लिनुहुँदा तपाईँको यहाँ पनि हेर्नु अलिकति तल गयो, तपाईँले स्टपलस राख्दा मुभिङ एभरेजमा ट्रेड गर्नुहुन्छ र स्टपलस राख्नुहुन्छ भने यो मुभिङ एभरेजभन्दा 5-6% तल नै राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ मैले अघि भने अलिकति तल आउँछ र मार्केट फर्किन्छ, जस्तो तपाईँ JBBLको चार्टमा हेर्न सक्नुहुन्छ, यहाँ त ठिक्क मुभिङ एभरेजै फर्क्यो होइन, यहाँ पनि मुभिङ एभरेजै फर्किया छ तर यहाँ हेर्नु केही दिन अलिकति तल आएछ, तर तपाईँले 4-5% रेन्ज राख्नु भएको यो स्टप लस हिट हुँदैन थियो।
तपाईँको बााउन्सै भएर गएको थियो। मुभिङ एभरेजलाई हामीले एरिया भ्यालुको रूपमा हेर्छौँ, कहिले काहीँ अलिकति माथि र अलिकति तलबाट पनि फर्किन सक्यो। त्यो भएको कारणले तपाईँले स्टप लस राख्दा चाहिँ मुभिङ एभरेजबाट 4% अथवा 6%सम्मको 5% पनि राख्न सक्नुहुन्छ, होइन कहिले 7 राख्न सक्नुहुन्छ। तपाईँको टार्गेट कति छ त्यो अनुसार स्टप लस सेट गर्ने हो, र तपाईँले 7%भन्दा तल चाहिँ राख्नु पर्दैन। त्यतिसम्मको तपाईँहरूले स्टप लस राख्नु होला मुभिङ एभरेजमा त्यति तल। र तपाईँहरूको टार्गेट चाहिँ नर्मल मुभिङ एभरेजमा ट्रेड गर्नुहुन्छ भने 15% 20% टार्गेट चाहिँ सजिलै हिट हुन्छ। तपाईँको यदि राइजिङ मुभिङ एभरेजमा ट्रेड गरिरहनु भएको छ भने 15-20% चाहिँ सजिलै प्रफिट हुन्छ। तपाईँले यो प्रत्येक ट्रेडहरूमा बााउन्स लिन सक्नुहुन्छ, होइन प्रत्येक ट्रेडमा चाहिँ त्यति टार्गेट चाहिँ हिट हुने गरेको पाइन्छ। जस्तो तपाईँ यसबिएलको चार्टमा हेर्न सक्नुभयो, अघि हामीले यसमा नि कुरो गऱ्यौँ होइन, तपाईँ यहाँ जिबिबिएलको चार्टमा हेर्न सक्नुहुन्छ, यहाँ पनि एकचोटि तल आएको छ। यदि तल आए मुभिङ एभरेज ब्रेक गऱ्यो भने तपाईँले स्टप लस यहाँ गर्ने हो भने मार्केट फेरि बढेर माथि नै गयो होइन। त्यो हिसाबले तपाईँले अलिकति 4-5% रेन्ज दिनुभयो भने त्यो चाहिँ बेस्ट स्टप लस हुन्छ। कतिपयले चाहिँ मुभिङ एभरेज क्रस गर्ने बित्तिकै अब डाउन गइहाल्यो भनेर स्टप लस गर्ने भएको कारणले गर्दा स्टप लस हिट हुन्छ अनि फेरि मार्केट बढेर जान्छ, आफ्नो प्रफिट चाहिँ हुँदैन। त्यो चाहिँ तपाईँहरूले म्यानेज गर्नुहोला। मुभिङ एभरेजमा स्टप लस राख्दाखेरि तपाईँले 5-6% तल स्टप लस राख्नुभयो भने बेटर हुन्छ भने टार्गेट 15-20%सम्मको राख्न सक्नुहुन्छ। तपाईँको रिस्क रिवार्ड रेसियो 1:2 अथवा 1:3 हुने गरी म्यानेज गर्नुहोला। मुभिङ एभरेजलाई हामीले एरिया भ्यालु अथवा सपोर्टको रूपमा नै हामीले यहाँ चित्रण गऱ्यौँ, र बेरिस मार्केटमा चाहिँ मुभिङ एभरेज रेजिस्टेन्स पनि हुनसक्छ। त्यो भएको कारणले तपाईँले मुभिङ एभरेजलाई पनि एरिया अफ भ्यालु भनेको यो तपाईँको ट्रेन्ड हेर्नको लागि काम लाग्छ, होइन मार्केटमा इन्ट्री गर्नको लागि काम लाग्छ, र तपाईँले सपोर्ट रेजिस्टेन्स हेर्नको लागि पनि काम लाग्छ। यदि तपाईँहरू सपोर्ट रेजिस्टेन्सको बारेमा अझै विस्तृतमा सिक्न चाहनुहुन्छ भने सपोर्ट रेजिस्टेन्स र मुभिङ एभरेज जस्तै अरू विभिन्न टाइपको सपोर्ट रेजिस्टेन्सको बारेमा मैले यो भिडियोमा कुरा गरेको छु। तपाईँहरू यो भिडियो हेरेर सपोर्ट रेजिस्टेन्सको बारेमा अझै डिटेलमा सिक्न सक्नुहुन्छ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तपाईँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस सिक्न चाहनुहुन्छ भने तपाईँहरू मेरो युट्युब च्यानलबाट फ्रीमा पनि सिक्न सक्नुहुन्छ अथवा मसँग अनलाइन र फिजिकल क्लास लिएर पनि सिक्न सक्नुहुन्छ। तपाईँहरू युट्युबमा भएको प्लेलिस्टबाट सिक्ने हो भने यो भिडियोको डिस्क्रिप्सनमा मैले तपाईँहरूलाई टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्सको प्लेलिस्ट दिएको छु। तपाईँले त्यो प्लेलिस्टबाट युट्युबबाट फ्रीमा टेक्निकल र फन्डामेन्टल सिक्न सक्नुहुन्छ। यदि तपाईँहरू मसँग अनलाइन र फिजिकल क्लास लिएर सिक्न चाहनुहुन्छ अथवा मेरो ग्रुपमा जोइन भएर मेरो सल्लाहमा सेयरको कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बर र फेसबुक पेजमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो क्लासको डिटेलहरू तपाईँ अहिलेसम्म देख्नु भएको छ। हाम्रो क्लासमा जोइन हुन अथवा मेरो ग्रुपमा जोइन हुनको लागि मलाई कल अथवा म्यासेज गरेर सम्पर्क गर्नुहोला। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। पशुपतिनाथको कृपा बनिरहोस्। जय शम्भु, जय महाकाल, जय पशुपतिनाथ।